दर्शक महानुभावहरु नमस्कार सपना अनलाइन टिभीमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ म सपना नेउपारी सदाको जुई आज पनि हामी मुख्य समाचारका साथ उपस्थित भइसकेका छौँ हामीलाई अन्तिम समय हेर्नु होला अनि हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नु होला दर्शक महानुभावहरु पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरु तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आज फर्स्ट टाइम हो भने पहिलो चोटि हो भनेर लेखिदिनु होला दर्शक महानुभावहरू हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ भने आफ्नो ठाउँ गाउँ अनि सहर जिल्लाको नाम लेखिदिनु होला विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेखिदिनु होला आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार र काम लाग्ने खबरहरूबाट सुरु गरौं काङ्ग्रेस महामन्त्रीको अधिकार सदस्यता टुङ्गाउनेदेखि पार्टीमा प्रस्ताव लग्नेसम्म मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट राजीनामा दिए एकै परिवारका तीनजनाको मृत्युपछि गाउँ नै शोकमा प्रतियोगीमा कोरोना संक्रमण देखिएपछि मिस वर्ल्ड स्थगित लुम्बिनीमा आग लागि हुँदा एक दर्जन उपहार पसल जली दक्षिण कोरियामा कोभिड सम्बन्धी प्रतिबन्ध फेरि लागू हुने विदेशमा बस्ने नेपालीका समस्या समाधान गर्न सरकारले पहल गर्ने गृहमन्त्री खाँडको भनाई जलवायु परिवर्तन आज र भोलिको समस्या 1000 बढे सुन को मूल्य अमेरिकाले भन्यो नेपाल सरकारले एमसिसी अनुमोदन गर्ने प्रतिबद्धता जनाएको छ रक्षा मन्त्री रिजालले प्रधानमन्त्रीलाई बुझाए राजीनामा अब आउनुहोस् पूरा समाचार तर्फ लागौं गठबन्धन भत्काउने शर्तमा एमसिसी अनुमोदन गराउन एमाले तयार एक काङ्ग्रेस नेताले भने उहाँलाई तपाईँहरूले गठबन्धनको भारी बोकेर नहिँड्नुहोस् एमसिसी पास गरौं र चुनावमा जाउँ भन्नुभएको छ एमसिसी संसदमा पेश त गर्छौ त्यसपछि के हुन्छ ठेगान छैन नेकपा एमाले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कार्पोरियम एमसिसी अनुमोदन गराउन सत्ता गठबन्धन भत्काउनु पर्ने शर्त अघि सारेको छ संसदको हिउँदे अधिवेशनबाट एमसिसी अनुमोदन गराउन सहयोग गर्नुपर्ने भन्दै भेट्न गएका काङ्ग्रेस नेताहरू समक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीले यो शर्त राखेका हुन् उनले एमसिसी अनुमोदन गरी लगतै चुनावमा जाने वातावरण बनाउनु पर्ने बताएको काङ्ग्रेस नेताहरूको भनाइ छ हामीले संसदबाट एमसिसी अनुमोदन गराउन सहयोग गर्नु भनेका थियौँ एमाले अध्यक्ष ओलीसित संवादमा रहेका एक काङ्ग्रेस नेताले भने उहाँले तपाईँहरूले गठबन्धनको भारी बोकेर नहिँड्नुहोस् एमसिसी पास गरौँ र चुनावमा जाउँ भन्नुभएको छ ओली 25 गते भक्तपुरमा बसेको केन्द्रीय कमिटी बैठकमा पनि एमसिसी अनुमोदन गर्न सहयोग गर्ने संकेत गरेका थिए 2052 सालमा भएको महाकाली सन्धि पनि राष्ट्रघाती नभएको जिक्री गर्दै उनले थिए महाकाली सन्धि पनि नेपालको हित विपरीत थिएन राष्ट्रघाती हुन्थ्यो र भारतको हित मात्रै हुन्थ्यो भने त भारतले काम अघि बढाइहाल्थ्यो नि एमसिसी पनि त्यस्तै हो बैठकमा उनले शेरबहादुर देउवाको मुख पश्चिमतिर फर्किएको भन्दै जसरी पनि एमसिसी अनुमोदन गराउने प्रयासमा रहेको बताएका थिए देउबाजीले संसदमा एमसिसी ल्याउनु भयो भने गठबन्धनका अरू नेताहरू पारित गर्न कसरी मन्जुर हुन्छन् बैठकमा उनीको भनाई उद्धत गर्दै एक नेताले भने गठबन्धन जुड्न नदिन नाकको चाल्ने भए पनि अरू पार्टीका नेताहरू मान्नु पर्यो मैले देउबाजीले गठबन्धनको भारी धेरै बोक्नुहुन्छ जस्तो देखेको छैन नेपालका प्रधानमन्त्री र दलहरूले सकारात्मक संकेत गरेकै कारण वाशिङटन डिसी स्थित एमसिसी मुख्यालयले एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्ने वा नगर्ने बारे निर्णय गर्न थप समय दिएको छ गत महिना नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसिसी बार निर्णय गर्न नेपाललाई 14 डिसेम्बर अर्थात् मङ्सिर 28 गतेसम्मको समय दिएका थिए गठबन्धन भत्काउन र तयार नभए एमसिसीलाई लिएर एमाले द्वैत रणनीति लिने तयारी गरेको छ एकातिर सिनियर नेताहरूले पास गर्ने उक्साउने र अर्कोतिर जुनियर नेताहरूले विरोध गर्ने जनमत बटुले पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत सिनियर नेताहरूले एमसिसीलाई संसदमा लैजान र पास गर्न प्रमुख सत्ता खटक नेपाली काङ्ग्रेस र काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भनिरहेका छन् अर्कोतिर कतिपय नेताहरूले एमसिसी यथास्थितिमा पास गर्न हुँदैन भन्दै जनमत बटुले एमाले रणनीति छ यसको अन्तरिक आगामी चुनावमा भोट बटुले नै भएको स्वयं एमाले नेताहरू स्वीकार छन् केपी ओली लगायत सिनियर नेताले एमसिसीको विरोध गर्ने नैतिक आधार छैन किनभने हामी सरकारमा हुँदा पास गर्न खोजेको हो एमाले एक नेता भन्छन् संसदमा एमसिसी पुगेपछि हामी व्यापक विरोध गर्छौँ हाम्रो विरोधले आगामी चुनाव एमालेको 10 लाख भोट बढ्छ एमसिसी पास गर्ने वा नगर्नेमा एक ढिक्का हुँदा सत्ता गठबन्धनलाई एमालेको साथ आवश्यक पर्दैन 2075 सदस्यीय प्रतिनिधि सभामा हाल 271 सदस्य छन् जसमा एमाले 98 सांसद छन् काङ्ग्रेसका 33 र माओवादी केन्द्रको सभामुख सहित 49 जना नेकपा एकीकृत समाजवादीका 32 जना र 20 जना लोकतान्त्रिक समाजवादी पार्टीका र 14 जना राष्ट्रिय जनमोर्चाका एक नेमपिका र एक रापरमा र एक स्वतन्त्र सांसद 1 जना छन् अहिले विपक्षी रूपमा एमाले लोसपा र नेमिकिपा मात्रै छन् एमालेका प्रमुख सचेतक विशाल भट्टराई पनि यस्ता गठबन्धनमा एक ढिक्का हुँदा एमसिसीका सन्दर्भमा निर्णय गर्न सरकारलाई एमालेको निर्णय खास अर्थ नहुने बताउँछन् एमाले सत्ता गठबन्धनको एकीकृत निर्णय के लिन्छ भनेर कुरिरहेको उनको भनाइ छ उहाँहरूको 164 सांसद छँदैछ उहाँहरूले 164 एक ढिक्का राख्न सक्नुहुन्छ कि हुन्न हामी हेर्छौँ त्यसपछि एमाले आफ्नो कदम चाल्छ प्रमुख
प्रमुख सचेतक भट्टराईले अनलाइन खबरसँग भने तर एमाले एमसीसी यथा स्थितिमा पास गर्ने पछिमा रहेको भट्टराईको भनाई छ। अब आउनु सरको समाचारतर्फ लागौं। सभापतिदेखि महामन्त्रीसम्म आठ जनाको नतिजा आउँदा कुन प्यारलमा अगाडि छ? नेपाली काङ्ग्रेसको आगामी चार वर्षका लागि नयाँ नेतृत्व चुन्न भएको चुनाव अन्तर्गत अहिलेसम्म आठ पदाधिकारीको नतिजा भइसकेको छ। बिहिबारसम्म सभापति, उपसभापति र महामन्त्री दुई र सहमहामन्त्री तीनजना विजयी घोषणा भइसकेका हुन्। अब आठ महामन्त्री मध्ये पाँच जनाको गणना आज शुक्रबार हुँदैछ। अहिलेसम्मको नतिजा अनुसार दोस्रो कार्यालयका लागि पनि काङ्ग्रेस सभापति विजय प्रधानमन्त्री शेरबहादुर देउवा पछि उनी समेत चार जनाले जितेका छन्। ती हुन् सभापति देउवा, आफै उपसभापति पूर्ण बहादुर खड्का, महामन्त्रीमा भने उनी पछिका डाक्टर प्रकाश रण महत र प्रदीप पौडेल दुवै हारे। अहिलेसम्मको नतिजामा सहमहामन्त्रीमा देउवा पछिका महिलातर्फ महालक्ष्मी डिम्बा र डिना उपाध्यक्ष र आदिवासी जनजाति तर्फ भविष्य भीमराज आङदेवले विजयी भइरहेका छन्। यस्तै सभापतिमा पराजित शिखर कोइराला समूहबाट एकजना, उपसभापतिमा धनराज गुरुङ विजयी भएका छन् भने दुई महामन्त्री मध्ये एक गगन थापाले जितेका छन्। अहिलेसम्मको नतिजा अनुसार महामन्त्रीमा पनि शिखर समूहका एकजना, दलित तर्फ जीवन परिवार विजयी भएका छन्। यस्तै सभापतिमा पदको प्रतिस्पर्धामा पहिलो चरणको चुनावबाटै फैलिएको फालिएका तथा दोस्रो चरणमा देउवालाई समर्थन गरेका प्रकाशमान सिंह पश्चिमतर्फ महामन्त्रीमा विश्व प्रकाश शर्मा विजयी भएका हुन्। त्यस्तै सभापति पदको प्रतिस्पर्धामा पहिलो चरणको चुनावबाटै फालिएका र दोस्रो चरणमा देउवालाई समर्थन गरेका विमलेन्द्र निधि पश्चिमा भने अहिलेसम्म केही विजयी भएका छैनन्। सभापतिका लागि दोस्रो चुनाव गर्ने बेलासम्म सभापतिको दौडबाट फालिका निधि र सिंहले देउवालाई नै समर्थन गरेर एकै प्यानल बस्ने बने जस्तो देखिए पनि सोमबार उम्मेद्वार दर्ता गर्दा अलग अलग समूहका रूपमै गरिएको थियो र त्यस दिन भएको मतदानमा महाधिवेशन प्रतिनिधिहरू पनि त्यही अनुसार प्रस्तुत भएका थिए। अब आउनु सरको समाचार तर्फ लागौं। गठबन्धन भत्काउने शर्तमा एमसीसी अनुमोदन गराउन एमाले तयार। एक काङ्ग्रेस नेताले भने उहाँको तपाईँहरूले गठबन्धनको भारी बोकेर नहेर्नुहोस्, एमसीसी पास गरौं र चुनावमा जाउँ भन्नुभएको छ। एमसीसी संसदमा पेश त गर्छौ, त्यसपछि के हुन्छ ठेगाना छैन। नेकपा एमाले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज र कम्प्याक्ट एमसीसी अनुमोदन गराउन सत्ता गठबन्धन भत्काउनु पर्ने शर्त अघि सारेको छ। संसदको हिउँदे अधिवेशनबाट एमसीसी अनुमोदन गराउन सहयोग गर्नुपर्ने भन्दै भेट नगएका काङ्ग्रेस नेताहरू समेत एमाले अध्यक्ष केपी शर्मा ओलीले यो शर्त राखेका हुन्। उनले एमसीसी अनुमोदन गरे लगत्तै चुनावमा जाने वातावरण बनाउनु पर्ने बताएको काङ्ग्रेस नेताहरूको भनाइ छ। हामीले संसदबाट एमसीसी अनुमोदन गराउन सहयोग गर्नुहोस् भनेका थियौं। एमाले अध्यक्ष ओलीसित संवादमा छिएका एक काङ्ग्रेस नेताले भने उहाँले तपाईँहरूले गठबन्धनको भारी बोकेर नहेर्नुहोस्, एमसीसी पास गरौं र चुनावमा जाउँ भन्नुभएको छ। एमसीसी संसदमा पेश त गर्छौ, त्यसपछि के हुन्छ ठेगान छैन। अध्यक्ष ओलीले 25 गते भक्तपुरमा बसेको केन्द्रीय कमिटी बैठकमा पनि एमसीसी अनुमोदन गर्न सहयोग गर्ने संकेत गरेका थिए। 252 सालमा भएको महाकाली सन्धि पनि राष्ट्र घाती नभएको जिकिर गर्दै उनले थिए, महाकाली सन्धि पनि नेपालको हित विपरीत थिएन, राष्ट्र घाती थिएन, राष्ट्र घाती हुन्थ्यो र भारतको हित मात्रै हुन्थ्यो भने त भारतले काम अघि बढाइहाल्थ्यो नि, एमसीसी पनि त्यस्तै हो। बैठकमा उनले शेरबहादुर देउवाको मुख पश्चिमतिरै फर्किएको भन्दै जसरी पनि एमसीसी अनुमोदन गराउने प्रयासमा रहेको बताएका थिए। देउवाजीले संसदमा एमसीसी ल्याउनु भयो भने गठबन्धनका अरू नेताहरू पारित गर्न कसरी मन्जुर हुन्छन्? बैठकमा ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भने गठबन्धन टुट्न नदिन नाकको चालले भए पनि अरू पार्टीका नेताहरू मान्नु पर्यो, मैले देउवाजीले गठबन्धनको भारी धेरै बोक्नुहुन्छ जस्तो देखेको छैन। नेपालका प्रधानमन्त्री र दलहरूले सकारात्मक संकेत गरेको कारण वाक्सिटन डिसी स्थित एमसीसी मुख्यालय एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने वा नगर्ने बारे निर्णय गर्न थप समय दिएको छ। गत महिना नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी बारे निर्णय गर्ने नेपाललाई 14 डिसेम्बर अर्थात् मङ्सिर 28 गतेसम्मको समय दिएका थिए। गठबन्धन भत्काउन तयार नभएर एमसीसीलाई लिएर एमाले दैध रणनीति लिने तयारी गरेको छ। एकातिर सिनियर नेताहरूले पास गर्ने उक्स्याउने र अर्कोतिर जुनियर नेताहरूले विरोध गर्ने जनमत बटुले पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत सिनियर नेताहरूले एमसीसीलाई संसदमा लैजान र पास गर्न प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेस र काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भनिरहेका छन्। अर्कोतिर कतिपय नेताहरूले एमसीसी यथास्थितिमा पास गर्न हुँदैन भन्दै जनमत बटुल्ने एमाले रणनीति छ, यसको अर्थ अन्तरले आगामी चुनावमा भोट बटुल्ने नै भएको स्वयं एमाले नेताहरू स्वीकार्छन्। केपी ओली लगायत सिनियर नेताहरूले एमसीसीको विरोध गर्ने नैतिक आधार छैन, किनभने हामी सरकारमा हुँदा पास गर्न खोजेको हौ, एमालेकै एक नेता भन्छन्, संसदमा एमसीसी पुगेपछि हामी व्यापक विरोध गर्छौं, हाम्रो विरोधले आगामी चुनावमा एमालेको 10 लाख भोट बढ्छ, एमसीसी पास गर्ने वा नगर्नेमा एक ढिक्का हुँदा सत्ता गठबन्धनलाई एमालेको साथ आवश्यक पर्दैन। 274 सदस्यीय प्रतिनिधि सभामा हाल 200